साउदी जानको लागि कति पैसा खर्च हुन्छ र साउदीको भिजा झर्न कति टाइम लाग्छ? साउदीमा कस्ता कस्ता कामहरू पाइन्छन्? साथीहरू, तपाईँ पनि साउदी जाने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साउदीमा पाइने कामहरू, होटेलहरू होइन, होटेल, रेस्टुरेन्ट, त्यस पछाडि क्यान्टिनहरू, त्यसपछि बिल्डिङ कन्स्ट्रक्सन होइन, त्यसपछि अफिस बोय, क्लिनर, रुम अटेन्डेन्ट होइन, यस्ता यस्ता जस्तो महिला दिदीबहिनीहरूको लागि घरमा, घरको लागि सेक्युरिटी गार्डमा भयो, त्यसपछि ड्राइभिङमा जान सक्नुहुन्छ तपाईँसँग लाइसेन्स छ भने। साउदी जानको लागि भिजा प्रोसेस गरेदेखि एक महिनाभित्रमा भिजा झर्छ। भिजा स्ट्याम्प नेपालबाटै हुन्छ। साउदीको भिजा चाहिँ एक महिनाभित्रै तपाईँको उड्नुपर्ने हुन्छ, एक महिनाभित्रै फ्लाइट हुन्छ भिजा प्रोसेस भएको छ भने। नत्र भने तपाईँले एजेन्टलाई पासपोर्ट दिनुहुन्छ, भिजा साउदीको लगाइदिन्छु भनेर त्यत्तिकै राखिरहेको हुन्छ, अनि उनीहरूले अप्लाई गरेको छ भिजा आएको छैन, भिजा आएको छैन भन्छ होइन, त्यो कारणले चाहिँ टाइम लाग्ने हो। अप्लाई गऱ्यो भने एक महिनाभित्रै तपाईँको फ्लाइट हुन्छ। साउदी जानको लागि 85,000 होइन 85,000 नेपाली लाग्ने गर्छ। त्यो एजेन्ट अनुसार त्योभन्दा माथि लगिदिन सक्छन्, जस्तै कि 1,00,000, 1,10,000, 15,000 जति लगिदिन सक्छन्। त्यो एजेन्ट अनुसार हुन्छ, खास लाग्ने भनेको 85,000 मात्रै हो। अनि साउदीमा स्यालेरी भनेको तपाईँको स्टार्टिङ 800-900 बेसिकदेखि लिएर त्योभन्दा माथि 1,000, 1,200, 1,500, 1,600, तपाईँ कुन एक्सपिरियन्समा जानुभएको छ त्यो अनुसारले हुन्छ। र नयाँहरूको लागि चाहिँ 800-900 बेसिक नै हुन्छ, त्यो प्लस ओभर टाइमहरू जोड्दाखेरि 1,200-1,300 होइन, अलि राम्रो पऱ्यो भने 1,500-1,600 पनि पर्न सक्छ। साउदीमा प्राय कम्पनीहरूमा खाना आफ्नो भयो नि, रुम चाहिँ कम्पनीकै हुन्छ, होस्टेल जस्तो टाइपको हुन्छ है। तपाईँ साउदी गइसकेपछि त्यहाँको रुल्सहरू फलो गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदम स्ट्रिक्ट, वर्ल्डको सबभन्दा कानुनलाई मान्ने देशमा पर्छ है साउदी चाहिँ। तपाईँ साउदी गएर म रुल्स फलो गरेर म आफ्नो काममा फोकस गर्छु भनेर जानुभयो भने चाहिँ एकदम राम्रो, बेस्ट नै छ। अरू दायाँ बायाँ होइन, अरूबाट जस्तो लुटिने, चोरिने त्यस्तो समस्या चाहिँ साउदीमा हुँदैन। सो साथीहरू, यो थियो साउदीको बारेमा छोटो जानकारी। भिडियो कस्तो लाग्छ? मन परेमा लाइक, अनि भिडियोमा कमेन्ट गर्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ। त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। अर्को दिन अर्को भिडियोमा भेट्नेछु, अर्को टपिकमा। त्यतिखेरसम्मको लागि यो भिडियोबाट छुट्टिउँ साथीहरू। जय नेपाल।